पार्टी का अध्यक्ष एवं पूर्व प्रधानमंत्री माननीय पुष्पकमल दाहाल जी, माननीय गृहमंत्री जी जो आज का हस्ताक्षरकारी, माननीय मंत्रीज्यूहरू, नेतागण, आज राष्ट्रिय राजनीति में एउटा अत्यन्तै महत्त्वपूर्ण योगदान गर्ने र आफ्नै राजनीतिक जीवनलाई मूलधारको राजनीतितर्फ, निर्विवाद राजनीतितर्फ, राष्ट्रिय एकता र समृद्धिको राजनीतितर्फ निष्ठ ढङ्गले मोडेर हस्ताक्षरीको रूपमा यहाँ प्रस्तुत सीके राउतज्यू आज विशेष सम्बोधन गर्नै पर्छ। अन्तर्राष्ट्रिय महिला दिवस, महिला दिदीबहिनीहरू र सम्पूर्ण सहभागी मान्यज्यू र साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, आज एउटा विशेष यसै यो अन्तर्राष्ट्रिय नारी दिवस, महिला दिवस विशेष दिन छ। त्यसमाथि आज अर्को एउटा विशेष दिनको रूपमा नेपालको राजनीतिक इतिहासमा प्रकट भएको छ। यस कामलाई सफल पार्नका निम्ति योगदान गर्ने सबै साथीहरूलाई धन्यवाद दिन चाहन्छु। विशेष गरेर सीके राउतजी, जसमा साधारण निर्णय क्षमता मैले देखेँ। हतियार उठाउने ठाउँबाट, जनयुद्धका ठाउँबाट युद्ध विराम, शान्ति वार्ता, शान्ति प्रक्रिया, संसदमा सहभागिता, सरकारमा सहभागिता, चुनावमा सहभागिता, संविधान बनाउने कुराको एक ढङ्गले अगुवाई, त्यसपछि नेकपा एमाले र माओवादी केन्द्रको एकता गर्ने कुरामा निर्णय जोसुकैले, सानो मुटुकोले, सानो हिम्मतकोले सक्दैन। निर्णय क्षमता देखाउनु। मैले सीके राउतजीमा पनि त्यो अलिकति त्यस्तो छाँटकाँट देखेँ कि निर्णय हामी सबैलाई थाहा छ उहाँ एक पृथक धारको राजनीति, उहाँका दुईटा पाटा थिए राजनीतिका। एउटा पाटो सदैव प्रशंसा योग्य रह्यो, उहाँले सधैँ पक्ष पोषण र वकालत गर्नुभयो र त्यसमा अडिग रहनुभयो, त्यो एउटा सकारात्मक पाटो रह्यो। अर्को पाटो जसलाई हामी पृथकतावादी आन्दोलन भनिरहेका थियौँ। आज यहाँहरूले सुन्नुभयो, उहाँले समग्र राष्ट्रिय एकता, जाति जाति, भूगोल भूगोल, क्षेत्र क्षेत्र, धर्म अनेक नाममा लडाउने कुरा नै अनुपयुक्त हो, लड्ने कुरा नै अनुपयुक्त हो। त्यसकारण राष्ट्रिय एकता र राष्ट्रिय समृद्धि आफू प्रवेश गरेको अब यता र यसमा सहयोग गर्न सबैलाई आग्रह गर्नुभएको छ। यो साधारण निर्णय होइन।
महत्त्वपूर्ण निर्णय गर्नुभएको छ। म उहाँलाई धन्यवाद भन्न चाहन्छु, उहाँलाई बधाई भन्न चाहन्छु। उहाँ एउटा वेल एजुकेटेड इन्जिनियर, साइन्टिस्ट, कता कता बाटो बिराउँदै बिग्रिने हो कि मलाई पनि अलिक डर थियो, तर खुसी लाग्यो। टेक्नोक्र्याट मात्रै होइन, एउटा थिङ्कर पनि हो सिकेर आउट। त्यसर्थ उहाँले त्यो निर्णय गर्न सक्नुभयो। आज नेपाली जनताको लोकतन्त्रमा जनता सार्वभौम सत्ता सम्पन्न हुन्छ र जनताको अभिमत सर्वोपरि हुन्छ। र जनताको अभिमत कहिले कसरी प्रकट हुने? जनताको अभिमत आन्दोलनको रूपमा प्रकट हुन्छ। 7 सालमा जनताको अभिमत प्रकट भयो, राणा शासन फालियो। जनताको अभिमत प्रकट भएको हो। प्रतिवाद गर्नु जायज थियो। 7 सालमा एकपल्ट जनताको अभिमत बेग्लै ढङ्गले प्रकट भयो। त्यसपछि जनताको अभिमतलाई फेरि दबाइयो। जनताको धारणा, नेपाली जनताको आकांक्षा आदि इत्यादि भन्दै चुनावबाट जितेको सरकार संसद भङ्ग गरेर अनि तानाशाही लगाइयो जनताको अभिमतका नाममा। छली कुरा हो, डाँट कुरा हो त्यो। त्यसका विरुद्ध लामो समय जनताले आफ्नो अभिमत प्रकट गर्न खोजे, तर तानाशाहीले रोक्यो। 46 सालमा फेरि जनताको अभिमत प्रकट भयो। त्यस अभिमतलाई सफलतामा पुर्याइयो, तर पूर्ण सफलतामा पुर्याउन सकिएन, विस्तार गर्न सकिएन। अलिकति त्यतापट्टि अलिकति हल्ला जस्तो भयो। त्यसो नभए राम्रो हुन्थ्यो भन्ने लाग्छ। अब त्यसपछि फेरि 46 सालमा जनताले प्राप्त गरेका अधिकार पनि फेरि खोसिए। फेरि 62-63 मा जनताको अभिमत हिंसाका विरुद्ध तर शान्तिपूर्ण ढङ्गले प्रकट भयो। किनभने शान्तिपूर्ण ढङ्गले नै हिंसालाई पराजित गर्न सक्ने जनताको शक्ति बनिसकेको थियो र प्रतिक्रियावादीहरूको शक्ति हिंसाबाट पनि आफूलाई जोगाउन नसक्ने कमजोर हालतमा पुगिसकेका थियो। तत्कालीन माओवादीले हिंसा किन छोड्यो? त्यसको सैद्धान्तिक निष्कर्ष यही हो। हिंसाको बाटो नअपनाएर शान्तिपूर्ण बाटोबाट पनि हिंसा सहित आए पनि प्रतिक्रियावादी शक्तिलाई पराजित गर्न सकिन्छ। त्यसकारण अब हिंसा अपनाइरहनु पर्ने आवश्यकता छैन। त्यो निष्कर्षमा माओवादी पनि पुग्यो। त्यसयता अब हिंसाको औचित्य र सन्दर्भ सम्पूर्ण रूपमा समाप्त भयो। किनभने अब जनता सार्वभौम सत्ता सम्पन्न भएका छन्। संविधान जननिर्वाचित प्रतिनिधिहरूबाट 80% जनमत भोट खसेको प्रतिनिधित्वबाट संविधान बन्यो। संविधानले जनतामा सार्वभौम सत्ता सुनिश्चित गर्यो। संघीय प्रणाली, लोकतन्त्रका सम्पूर्ण मूल्य मान्यता, त्यसमा वेस्टमिन्स्टर सिस्टम भन्दा बढी संसदीय प्रणाली भए पनि
त्यति मात्रै होइन, समानुपातिक सहभागिता र समावेशिता समेत समेटेको संसदीय प्रणाली। त्यसकारण यो हामीले अपनाएको प्रणाली ब्रिटिस संसदीय प्रणाली मात्रै होइन, ठ्याक्कै त्यस्तो प्रणाली, त्यसको नकल पनि होइन, त्योसँग मेल पनि खाँदैन। हाम्रो पृथक छ र सबै तहका जनता समान अधिकार, समान अवसर, सबै क्षेत्रका, सबै पेशा व्यवसायका जनता समान अधिकार, समान अवसर, बराबरी सुरक्षा र उत्तिकै सम्मानका हकदार छन् भन्ने कुरा संविधानले व्यवस्था गर्छ। संविधानले मौलिक हकको रूपमा धारा 16 देखि 48 सम्म 33 वटा धारा, त्यसमा 2टा धारा कार्यान्वयनका लागि भए पनि 31 वटा धाराहरू मौलिक हकका निम्ति छुट्टिएका छन्। अबसम्ममा ती कार्यान्वयन गर्नका निम्ति सबै मौलिक हकहरू समेटेर 16 वटा मौलिक हक कार्यान्वयन सम्बन्धी कानुनहरू बनिसकेका छन् र सम्पूर्ण स्वाधीनताका, स्वतन्त्रताका हकहरू, प्रेस स्वतन्त्रता, वाक स्वतन्त्रता, प्रकाशन स्वतन्त्रता, सम्पत्तिका हकदेखि लिएर विभिन्न स्वतन्त्रताका हकहरू, मौलिक हक बाहेकका कुराहरू, नागरिक अधिकार, मानव अधिकार, सबै कुरा संविधानले प्रत्याभूत गरेको छ र कुनै कुरामा चित्त बुझेको छैन भने त्यो लोकतान्त्रिक विधिबाट शान्तिपूर्ण ढङ्गले नै जनताका बीचमा लाने र जनताको अभिमत प्राप्त गरेर सरकार गठन गर्ने, संसद निर्माण गर्ने, संसदको माध्यमबाट कानुन निर्माण गर्ने, संसदको माध्यमबाट संविधान परिवर्तन गर्ने, संविधान संशोधन समेत गर्ने, ती समेतका सारा हक अधिकारहरू सार्वभौम सत्ता सम्पन्न जनतामा निहित छन्। यसकारण अब न हिंसाको आवश्यकता छ, न अरू कुनै बाटोको आवश्यकता छ, न आफ्नो आग्रहलाई जनताको इच्छा भन्दै जनतामाथि थोपर्ने कुनै औचित्य छ। त्यसकारण आजको आवश्यकता अब संविधानले भनेको, संविधानले देखाएको, संविधानले व्यवस्था गरेको, संविधानले प्रत्याभूत गरेको बाटो र मूलधारको राजनीति, शान्तिपूर्ण, लोकतान्त्रिक, बहुदलीय राजनीतिक प्रणाली, आवधिक निर्वाचन, शक्ति पृथकीकरणको सिद्धान्त, सन्तुलन र नियन्त्रणको व्यवस्था लगायतका लोकतान्त्रिक मूल्य मान्यता समेतका कुराहरू नै आजका आवश्यकता हो। त्यसै कारण आज सिँगै देशलाई चाहिएको, संविधानले भनेको, सरकारले भनेको र सिँगै देशलाई चाहिएको कुरा के हो भने देशको सार्वभौम सत्ताको सुरक्षा, सम्मान, देशको स्वाधीनताको सुरक्षा, सम्मान र कार्यान्वयन। स्वाधीन देश छ तर आफ्नो स्वाधीन हकको, स्वतन्त्रताको कार्यान्वयन गरिँदैन भने त्यो सही कुरा हुन सक्दैन, त्यसको कार्यान्वयन हुनुपर्दछ। देशको भौगोलिक अखण्डता, देश अविभाज्य छ र देशको भौगोलिक अखण्डता अक्षुण्ण रहन्छ। देशको 1 इन्च जमिन पनि छुट्याउन, टुक्र्याउन, कसैलाई दिन मिल्दैन र त्यसमा कुनै सहमति, कुनै सम्झौता या कुनै सहनशीलता हुन सक्दैन। त्यो देश विरोधी काम हुन्छ। त्यसकारण मुख्य कुरा सार्वभौम सत्ता, स्वाधीनता र भौगोलिक अखण्डता।
यसपछि देशका हितहरूको रक्षा, देशको हाम्रो देश अत्यन्त स्वाभिमान राख्न लायकको देश हो, किनभने दुनियाँका ठुला ठुला देशहरू उपनिवेश हुँदा यो देश स्वाधीन रह्यो, स्वतन्त्र, यो त्यसको देश हो। यो भूभाग विद्वान पुर्खाहरू ज्ञान सिर्जना गर्ने, संग्रह गर्ने, संगठित गर्ने, विस्तार गर्ने ज्ञानी विद्वान पुर्खाहरूको देश हो र नझुक्ने स्वाभिमानी नेपालीहरूको देश हो। प्राकृतिक हिसाबले सुन्दर मात्रै होइन, अत्यन्त उर्वर स्रोतहरूले भरिपूर्ण। हामीले उपयोग गर्न सकेका छैनौँ होला, त्यो बेग्लै कुरा हो, तर गर्व गर्न लायकको स्तुत्य यो भूगोल, यो देश, यसको इतिहास। त्यसकारण राष्ट्रिय गौरव हामी किन भन्छौँ? यस कुरालाई हामीले बढाएर लिएर जानुपर्दछ, सुदृढ गरेर लिएर जानुपर्दछ। हामीले राजनीतिक आन्दोलनको, राजनीतिक प्राप्तिको एउटा अभियान टुङ्ग्याएका छौँ। अब सुशासन र समृद्धिको यात्रा हामीले नयाँ ढङ्गले अगाडि बढाएका छौँ। यस यात्रामा एकपछि अर्को देश सरिक हुँदै जाँदैछ। सीके राउतजी र स्वतन्त्र तराई मधेस गठबन्धन, योसँग सरकारको आजको यिनै विषयहरूमा सहमतिका साथको एकता यस दिशाको एउटा नयाँ उचाइ हो, नयाँ प्राप्ति। अब यसो भइसकेपछि सरकारसँग अलिकति सन्देह हुन सक्छ। एउटा अलिकति फरक धारणा अघिसम्म रहेको समूहलाई हाम्रा कार्यकर्ता छुट्छन् छुट्दैनन्, समातिने हुन् कि आदि। सरकार समस्याको समाधान चाहन्छ। सरकार देशका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई आफ्नै दाजुभाइ दिदीबहिनी ठान्छ। देशमा शान्ति र सुव्यवस्था कायम होस्, सबै मिलेर एकअर्कालाई सघाएर राष्ट्र निर्माणको काममा शान्तिपूर्ण ढङ्गले अगाडि बढौँ भन्ने चाहन्छ। मैले अस्तिका दिन दुईटा घटना देखेँ। अदालतले एउटा मुद्दा फैसला गर्यो। राज्यको अङ्ग हो अदालत, तर सरकारको अङ्ग होइन। सरकारले अदालतलाई निर्देशन दिन सक्दैन। अदालतले न्याय कानुन सम्मत ढङ्गले हेर्ने हो, घटना आदि इत्यादिलाई लिएर। अदालतले एउटा फैसला गर्यो। एउटा राजनीतिक पार्टीले बहुत उत्खनन गरेर तिलका दाना पनि टिपेको छ, तोरीका दाना पनि टिपेको छ, मकैका दाना पनि टिपेको छ। त्यान्द्रा तुन्द्री जोडेर सरकारका विरुद्ध अभियोग पत्र तयार गरेर समर्थन फिर्ता लिने निर्णय एकछिनपछि। अदालतको फैसला बेग्लै कुरा हो, सरकारको काम बेग्लै कुरा हो। त्यो नछुट्याएर हिन्दीमा त भन्छ खिसियाई बिल्ली खम्बा नचे। बिरालो रिसायो भने मान्छेलाई चितोर्न मिल्दैन, कुटिहाल्छ। त्यसकारण गएर खाँबो चितोर्छ। अदालतले फैसला गर्यो, अब चितोर्न सरकारतिर आयो। यो म कसैलाई पनि, साथीहरूलाई आवेश उत्तेजनामा नआउन आग्रह गर्न चाहन्छु। आवेश उत्तेजनामा नआउँ र आवेश उत्तेजनाको राजनीति नगरौँ, अनेकता र फाटोतिर नजाउँ।
असमझदारी बढाउनेतिर नजाउँ, आरोप प्रत्यारोपको सिलसिला मुद्दा र संख्या थपेर नजाउँ, फेरिस्त बनाएर नजाउँ। अब तराईको आज बिहान मात्रै म रेडियो सुन्दै थिएँ, पृथकतावादीलाई देश टुक्र्याउँछु भन्नेलाई अदालतले छोड्ने, हामीलाई चाहिँ समातेर थुन्ने भनेर उफ्रिँदै हुनुहुन्थ्यो उहाँहरू। अब त्यो पनि अहिलेबाट चाहिँ विस्तृत भयो, देश टुक्र्याउने भन्ने कुरा पनि समाप्त भयो। यस्तो कुराहरू आवेश उत्तेजना आदि इत्यादिबाट नजाउँ। म यस अवसरमा सबै राजनीतिक पार्टीहरू, शक्तिहरू, पक्षहरू सबैलाई आग्रह गर्न चाहन्छु, यो देश निर्माण गर्ने बेला हो। अहिले देशमा सुशासन र विकासको एउटा लहर चलाउने बेला हो। फेरि विभिन्न बहाना बनाएर, विभिन्न न्यु खोजेर, विभिन्न अत्तो थापेर आफ्नो राजनीतिक अस्तित्व देखाउने अथवा त्यतापट्टि तनावतर्फ देशको राजनीतिलाई लाने बेला होइन। सरकार अत्यन्तै फराकिलोपनका साथ अगाडि जान चाहन्छ, विकासमा केन्द्रित हुन चाहन्छ, जनताका समस्या समाधान गर्न चाहन्छ। अहिले विभिन्न भ्रष्टाचारका मुद्दाहरूमा कारबाही भइरहेको छ। त्यसलाई देखाएर भ्रष्टाचार बढेछ भनेर हिजो कारबाही नै हुँदैन थियो, समस्या त्यो हो। हिजो कारबाही हुँदैन थियो, आज कारबाही हुन्छ, कारबाही गरिन्छ। मैले भनेको छु, भ्रष्टलाई छोडिन्न, कारबाही गरिन्छ। पिर त्यही छ मान्छे। अनि यी भ्रष्टाचार देखियो नि, हुँदो रहेछ। अनि विभिन्न संस्थाहरूमा पनि पो देखियो, हो त्यही देखिएर कारबाही गरे। पहिले न छानबिन गर्ने, न हेर्ने, न कारबाही गर्ने थियो अवस्था। अहिले त्यस्तो छैन, हेरिन्छ, छानबिन गरिन्छ, कारबाही गरिन्छ। त्यसकारण अहिले विकासको बाटोमा लाग्नु छ, हल्ला चलाइएको छ। अहिले पानी जहाज किन चाहियो? किन चाहियो पानी जहाज? मानिलिउँ देशको सबै बजेट पानी जहाजमा लगेर हालेको जस्तो, सबै कर्मचारी पानी जहाजमा लगेर हालेको जस्तो, साधन स्रोत पानी जहाजमै लगेर खनाए जस्तो। पानी जहाजका लागि त जम्मा 16 जना कर्मचारी खटाएको छ। पानी जहाज हुन आँट्यो भने के पिर पऱ्यो त? 4 रुपियाँ 10 पैसामा ल्याउने भाडा 1 रुपियाँ 70 पैसामै आउँछ भने, त्योभन्दा सस्तो पर्न जान्छ भने राम्रो भएन? रेलका कुरा किन गरे? बाटाका कुरा किन गरे? यो बताइदिनुहोस् मलाई। भातभन्दा पहिले रेल कसलाई चाहिन्छ, कहिले चाहिन्छ? पछि पनि त त्यही होला नि त। पहिले त खानुपर्छ होला। त्यसपछि पानी जहाज र रेलका कुरा, बाटाका कुरा गर्नै भएन। पहिले त खानु पर्यो नि, कलेजका विश्वविद्यालयका कुरा किन गरे भन्ने। सबै कुरा गर्नुपर्छ। भ्रम फिजाउने कुरा गरिरहेका छन्। म यतापट्टि सबैलाई आग्रह गर्न चाहन्छु, त्यस भ्रममा नपर्नु। अनावश्यक ढङ्गले कतै ध्यान गएको छैन, ठिक ढङ्गले हाम्रो ध्यान जहाँ जानुपर्ने हो त्यहाँ गइरहेको छ। हरेक कुराको विरोध गर्ने बानी अहिले देशका लागि यो कुरा हितकर हुँदैन। म सबैलाई आग्रह गर्न चाहन्छु। र म
नेकपा भन्न लाज हुन्छ, हुँदा पनि होइन। नेकपा विप्लव समूह भन्ने छ एउटा, लुट्नका लागि, कमसेकम लुट्नकै निम्ति पनि त्यो नेकपा भन्ने वर्ग त फ्याँको कमसेकम। आफूले पनि नेकपै भन्नु परेको छ, त्यस्ताले पनि नेकपा भन्नु बेइज्जत भइसक्यो नेकपा भन्नु। म भन्न चाहन्छु उहाँहरूलाई, उहाँहरूका पर्चा पनि म हेरिरहेको छु, बन्दुक, गोली, एसएमजी, एलएमजी अनेकसँग मान्छे समातेको। ए जनतालाई दमन गर्न पाइन्छ? सरकारले के खोज्या? यो सर्वसाधारणमाथि दमन गर्ने, खानतलासी गर्न पाइन्छ? बन्दुकभित्र राखेर बस्ने, मान्छे लुटेर हिँड्ने चन्दाका नाउँमा, मान्छेको हत्या गरेर हिँड्ने, विस्फोट गराएर हिँड्ने, कम्युनिस्ट पार्टीको नाम लिने, कमसेकम कम्युनिस्ट पार्टीको नाम लिन बन्द गर, लुटेरा समूह भन्ने नाम राख। लुटेरा समूह अरू पनि छन् भने लुटेरा समूह विप्लव राखे पनि हुन्छ, प्रकाण्ड लुटेरा समूह भने पनि हुन्छ। तर यो भएन। म उहाँहरूलाई भन्न चाहन्छु, अझै पनि भन्न चाहन्छु, त्यो बाटो छोड्नुहोस्, नत्र यो देशमा शान्ति सुरक्षा कायम गर्ने जिम्मा सरकारको हो। सरकारले गर्छ, म तपाईँहरूलाई सुन्ने गरी भन्न चाहन्छु, सरकारले गर्छ त्यो। अब हामी एउटा अभियानमा, राष्ट्र निर्माणको अभियानमा छौँ। आजबाट झन् बढी सुदृढ, झन् बढी व्यापक भएका छ। सीके राउत देखाएर तराईमा स्वार्थका रोटी सेक्नेहरू धेरै थिए, तिनका रोटी काँचै पल्टिन। देखाउने सीके राउत, रोटी सेक्ने आफ्नो। हामी देखिरहेका थियौँ। कहीँ ढुङ्गा हानियो भने शान्तिपूर्ण राजनीति भनेर, आफूमाथि लाठीचार्ज भयो भने गुलाबको फुल दिनुपर्छ भन्ने नीति बोक्ने सीके राउत समूहले ढुङ्गा हान्यो भन्ने आरोप लगाउने त थियो नि। जिम्मा नलिने त्यो थियो नि। सबै समाप्त भयो। अब हामी सबै राष्ट्रिय एकता, नेपाल एउटा राष्ट्र हो, एउटा देश, एउटा राज्य, एउटा सरकार। त्यस सरकारका विभिन्न तह, संघीय तह, प्रादेशिक तह, स्थानीय तह, अनेक तहहरू छन्। त्यही एउटै सरकार हो, नेपाल सरकार। त्यसका तह, त्यसको सरहद, त्यसको भूमि, त्यसको जनसङ्ख्या। भर्खर जन्मिएकोदेखि अत्यन्त ज्येष्ठ उमेरका सम्म सबै जातिका जनता, सबै भाषा बोल्ने जनता, सबै आस्था विश्वास राख्ने जनता, सबै भूगोलका, सबै पेशा व्यवसाय अपनाउने जनता, सबैको समग्रता नेपाल, सबैको समृद्धि नेपालको समृद्धि, सबैको सुख नेपालको सुख। त्यही हाम्रो मूल मन्त्र हो। त्यस मूल मन्त्रमा हामी एकताबद्ध भएर अगाडि बढ्ने अठोट गरेका छौँ। आजको हस्ताक्षर त्यही हो। म यस अभियानमा सीके राउतजीको पार्टीका साथीहरू, उहाँका पार्टीका कार्यकर्ताहरूलाई दुविधामा नपर्न, नअल्मलिन, कुनै आशंका नलिन,
आग्रह गर्दछु। हामीले भनेका छौँ हिजोका कुरा छोडिदिउँ। अब मूलधारको राजनीति, संविधान सम्मत राजनीति, शान्तिपूर्ण लोक अभिमतको राजनीति, अबको राजनीति। त्यसकारण यस एकतातर्फको अभियान, राष्ट्र निर्माणतर्फको अभियानमा म सबैलाई हार्दिक धन्यवाद भन्न चाहन्छु, स्वागत गर्न चाहन्छु र आग्रह पनि गर्न चाहन्छु। र यस कार्यक्रमको आयोजनाका लागि गृह मन्त्रालयलाई धन्यवाद भन्न चाहन्छु। हस्ताक्षरी गृहमन्त्रीज्यू र सीके रावतज्यूलाई फेरि एकपल्ट हार्दिक धन्यवाद दिँदै महिला दिदीबहिनीहरूलाई फेरि एकपल्ट महिला दिवसको सन्दर्भमा धेरै धेरै शुभकामना। धन्यवाद। आजको यो राजनीतिक सहमति घोषणा कार्यक्रममा, यो विशेष कार्यक्रममा उपस्थित भई सार गर्वित मन्तव्य व्यक्त गरिदिनु भएकोमा सम्माननीय प्रधानमन्त्रीज्यूमा हार्दिक आभार प्रकट गर्दछु। साथै आजको यो राजनीतिक सहमति घोषणाको विशेष कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण विशिष्ट महानुभावहरू र सहभागीहरूलाई समेत हार्दिक धन्यवाद व्यक्त गर्दै आजको यो कार्यक्रम नै समापन भएको घोषणा गर्दछु। धन्यवाद। पार्टी का अध्यक्ष एवं पूर्व प्रधानमंत्री माननीय पुष्पकमल दाहालज्यू, माननीय गृहमन्त्रीज्यू जो आज का हस्ताक्षरकारी, माननीय मन्त्रीज्यूहरू, नेतागण, आज राष्ट्रिय राजनीतिमा एउटा अत्यन्तै महत्त्वपूर्ण योगदान गर्ने र आफ्नै राजनीतिक जीवनलाई मूलधारको राजनीतितर्फ, निर्विवाद राजनीतितर्फ